हेलो एभ्रीबडी, म हो बिपी रेग्मी र तपाईँहरू हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस। र आज इङ्ग्लिस स्पिकिङ क्लासको डे 22 रहेको छ र डे 21 हेर्नुभएको छैन भने यहाँ आइपेटनमा गएर हेर्न सक्नुहुन्छ। र आज हामी डे 22 आर्टिकल अ एन्ड द को कुरा गर्नेछौँ र विशेष गरी आज डे 22 चाहिँ हामी अ र एन को मात्रै कुरा गर्नेछौँ र द को चाहिँ हामी कुरा डे 23 गर्नेछौँ। र आउनु सुरु गरौँ आज इङ्ग्लिस स्पिकिङ क्लास डे 22। मैले भनिसकेँ हामी आर्टिकलमा आज अ र एन को मात्रै कुरा गर्नेछौँ डे 22। डे 23 म द को कुरा गर्नेछु। र अ र एन भन्नाले एक बुझिन्छ सामान्यतया। र यसको एउटा रुल के छ भन्दाखेरि, कुनै पनि वाक्यमा यदि एउटा सामान या वस्तुको कुरा भइरहेको छ भने त्यो वस्तुभन्दा अगाडि अ अर एन लाग्छ। फेरि पनि भनौँ, कुनै पनि वाक्यमा यदि एउटा सामान या वस्तुको कुरा भइरहेको छ भने त्यो वस्तुभन्दा अगाडि अ अर एन लाग्छ। फर इक्जाम्पल, मसँग कलम थियो। अब मसँग कलम थियो भन्नेलाई यदि हामीले यदि ट्रान्सलेट गर्ने हो भने हामीले इङ्ग्लिसमा आई ह्याड पेन भन्छौँ, तर त्यो यदि हामीले भन्यौँ भने त्यो रङ हुन्छ। किन त भन्दाखेरि, मसँग कलम थियो भनेर हामीले भन्न खोजेको मसँग एउटै कलम थियो भनेर हामी बुझ्छौँ, तर खास विशेष गरी हाम्रो इङ्ग्लिसमा हामीले के भन्नुपर्छ भने आई ह्याड अ पेन, किनभने यो अङ्ग्रेजहरूको नियम अलिक फरक छ। आई ह्याड पेन भन्यो भने त रङ हुन्छ र हामीले भन्नुपर्ने हुन्छ आई ह्याड अ पेन, र त्यही नै हाम्रो करेक्ट हुन्छ। र यहाँ हाम्रो नियमअनुसार पनि त्यो वस्तुभन्दा अगाडि अ लाग्यो र यहाँ पेनभन्दा अगाडि अ लाग्यो। सो यही थियो हाम्रो नियम। त्यस्तै गरी म चिठी लेख्दैछु भनेर यदि सेन्टेन्स छ र तपाईँले त्यसलाई आई एम राइटिङ लेटर भन्नुभयो भने त्यो रङ हुन्छ। यसको सही उत्तर हुन्छ आई एम राइटिङ अ लेटर, है, किनभने आई एम राइटिङ लेटर भयो भने त्यो इङ्ग्लिस अनुसार ठिक हुँदैन, होइन। अब हामीले खास के बुझ्छौँ भने यदि म चिठी लेख्दैछु भने म एउटै चिठी लेख्दैछु भनेर हामी बुझ्छौँ, तर त्यस्तो इङ्ग्लिसमा मानिँदैन। इङ्ग्लिसमा म एउटै चिठी लेख्दैछु भनेर लेख्न पर्ने हुन्छ, त्यही भएर हामीले लेख्छौँ आई एम राइटिङ अ लेटर। त्यस्तै गरी म गीत गाउँदैछु भन्नेलाई अब तपाईँले कन्भर्ट गर्न पऱ्यो भने तपाईँले यदि आई एम सिङ्गिङ सङ भन्नुभयो भने त्यो रङ हुन्छ। तपाईँको करेक्ट एन्सर हुन्छ आई एम सिङ्गिङ अ सङमा एउटा गीत गाउँदैछु भन्नुभयो भने बल्ल त्यो ठिक मानिन्छ। र अब यहाँ हामी कुरा गरौँ अ कुनमा लगाउने एन कुनमा लगाउने, त ल कुरा गरौँ अ कहाँ लगाइन्छ। सामान्यतया यसको नियम के छ भन्दाखेरि कन्सोनेन्ट भनेको तपाईँको यो BCDEFGHJKLMNPQRSTVWXYZ र भवेल भनेको AIOU, होइन। तपाईँले एदेखि जेडसम्ममा AEIOU भनेको भवेल भयो, त्यो बाँकी बचेको 21 कन्सोनेन्ट हुन्छ र AEIOU भनेको भवेल हुन्छ, 5 हुन्छ। र यसको सामान्य नियम के हो, जसले पनि थाहा पाएको नियम के हो त भन्दाखेरि, कुनै पनि वर्डको पहिलो लेटर यदि कन्सोनेन्ट छ भने त्यहाँ अ लाग्छ, र कुनै पनि वर्डको पहिलो लेटर यदि भवेल छ भने त्यहाँ एन लाग्छ। जस्तै यहाँ मोबाइल छ, मोबाइल भनेपछि यो यसभित्र पऱ्यो होइन, कन्सोनेन्टभित्र पऱ्यो भने अ मोबाइल। अब गर्ल भनेपछि यहाँ जी यहाँ देखिराख्नु भएको छ भनेपछि अ गर्ल भयो। चेयर भनेपछि अ चेयर हुन्छ। एप्पललाई अब हामी अ एप्पल भन्दैनौँ, हामी एन एप्पल भन्छौँ। यसको यो एप्पलको वर्डको पहिलो लेटर ए छ, त्यही भएर योसँग एन लाग्यो। यो ओरेन्जको पनि पहिलो लेटर ओ, यसको योसँग पनि के लाग्छ एन लाग्छ। यो आउलसँग पनि यो पहिलो लेटर ओ भएको हुनाले एन लाग्छ। सो यहाँ चाहिँ एन अल भयो। तर यतिले मात्रै पुग्दैन, विशेष गरेर यसलाई कसरी चिनिन्छ भन्दाखेरि यसमा साउन्डको कुरा हेरिन्छ विशेष गरेर। र यो नियम अलिक कमैलाई थाहा हुन्छ, यो नियम जुन अघि मैले कुरा गरेको थिएँ यो कन्सोनेन्टसँग ए भवेलसँग एन, यो धेरैलाई थाहा छ तर यो सबैलाई थाहा छैन जुन म अब भन्न लागिरहेको छु साउन्डको कुरा। यसमा के हो त भन्दाखेरि, कुनै पनि शब्द बोल्दाखेरि सुरुमा साउन्ड, यदि साउन्ड कदेखि ज्ञसम्म आउँछ भने, होइन,
त्यहाँ चाहिँ अ लाग्छ हो। यदि साउन्ड यो हाम्रो स्वर भन्छ अदेखि अहसम्म सुरुमा त्यो साउन्ड आयो भने आ आई उ अ उ ए आई ओ औ अम अह यो आयो भने योसँग चाहिँ एन लाग्छ। जस्तै फर इक्जाम्पल युनिभर्सिटी र अम्ब्रेला छ। युनिभर्सिटी अब तपाईँ राम्रोसँग भन्नुहोस् त यसलाई युनिभर्सिटी सुरुमा के आएको छ राम्रोसँग ध्यान दिनु त युनिभर्सिटी भन्दाखेरि यु आइरहेको छ। यु भन्ने बित्तिकै कदेखि ज्ञ भित्रै त पऱ्यो य भन्ने साउन्ड आयो य भनेको त कदेखि ज्ञ नै सुरुमा साउन्ड आयो भनेपछि यसमा लाग्छ अ युनिभर्सिटी। अब अम्ब्रेला छ। अम्ब्रेला यदि तपाईँ नेपालीमा लेख्न खोज्नुभयो भने तपाईँ अम्ब्रेला भन्दाखेरि अम्ब्रेला भन्दाखेरि सुरुमा त अ साउन्ड आयो नि अ साउन्ड आयो भने त्योसँग लाग्छ एन। सो त्योसँग लाग्छ एन। सो एन अम्ब्रेला हुन्छ। ल भन्नुहोस् त स्मार्टफोन र सोसलसँग के लाग्छ भन्नुभयो। अब धेरैले यसलाई स्मार्टफोन भन्नुहुन्छ र ई साउन्ड आयो भन्नुहुन्छ र सुरुमा साउन्ड ई आएको हुनाले एन स्मार्टफोन भन्नुहुन्छ तर त्यो होइन। यसलाई तपाईँले लेख्न थाल्नुभयो भने यसमा यो आधा स वाला स हुन्छ यो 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 स्मार्टफोन हुन्छ र यो आधा स आउने भएको हुनाले यसमा सुरुको साउन्ड योसँग अ लाग्छ र सोसलसँग सो भन्ने बित्तिकै स साउन्ड आयो। अब जुन पातलो स मोटो स त्योसँग हामीलाई मतलब छैन त्यो स साउन्ड आयो सुरुमा भनेपछि योसँग पनि अ लाग्छ। त्यस्तै गरी आवर र हट छ। ल भन्नुहोस् त आवरसँग के लाग्छ पक्कै पनि आवरसँग एन लाग्छ। आवर भन्दाखेरि आ भन्ने साउन्ड आउँछ सुरुमा सो त्यही भएर योसँग एन लाग्छ भने हट भन्दाखेरि हट भन्दाखेरि हो सुरुमा साउन्ड आयो त्योसँग अ लाग्छ। र अब चाहिँ तपाईँको बेसिक प्र्याक्टिस को पालो रहेको छ। यो तपाईँको होमवर्क रहेको छ। प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला अ एन के लाग्छ यो दुइटामा। र नेक्स्ट भिडियोमा हामी द को कुरा गर्नेछौँ। अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।